नमस्ते, मेरो नाम प्रभिका प्रधान हो, म दार्जिलिङबाट हो। मैले स्कुलिङहरू सबै यता लरेटो कन्भेन्टबाट गरेको अनि कलेजहरू सिलगढीबाट, मास्टर्स पनि सिलगढीबाटै गरेको। करियर चाहिँ मैले स्टार्ट गरेको एयरलाइन्सबाट, जेटवेजबाट। मैले एज अ क्याबिन क्रू फ्लाई गरेँ फर 5 इयर्स। मैले त्यहीँनिर एक्सपिरियन्स गरेँ एज अ क्याबिन क्रू। त्यसपछि चाहिँ मैले ट्रेनिङ र लेक्चर्समा मैले करियरलाई आफ्नो त्यहाँदेखिको स्टार्ट गर्नु थालेँ। ट्रेनिङ भन्नाले चाहिँ मैले पर्सनालिटी डेभलपमेन्टको लागि ट्रेनिङ गराउनु स्टार्ट गरेँ एयरलाइन्सको क्रूहरूलाई, त्यसको बादमा स्टुडेन्ट्सहरूलाई, डिफ्रेन्ट इन्स्टिट्युटको स्टुडेन्ट्सहरूलाई, अन्त त्यहीको सफ्ट स्किल्स ट्रेनिङहरू गराउनु थालेँ हो। त्यसको बादमा दुबई गएँ म। आफ्टर कति 5-6 इयर्स म दुबईमै बसेँ। त्यहाँनिर पनि मैले यही करियरमै लाइक ट्रेनिङमा, पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङमा, सफ्ट स्किल्समा, म्यानेजमेन्ट लेक्चररमा, अन्त यही करियरमा चाहिँ यसमै नै मैले मेरो अगाडि करियर चाहिँ बढाएँ। त्यसको बादमा त्यहाँदेखिको चाहिँ 5 इयर्स त्यहाँ बसेर चाहिँ जति पनि मैले नलेजहरू गेन गरेँ होइन, आएर चाहिँ मैले इन्डिया वापस आएर चाहिँ एज अ लाइफ कोच भन्नाले चाहिँ के भन् बुझिन्छ भन्दाखेरि चाहिँ, जसमा चाहिँ मान्छेहरूको चाहिँ अब आफ्नो आफ्नो डिफ्रेन्ट करियर हुन्छ, गोल्स हुन्छ होइन, तर अब कतिजनाहरूले चाहिँ उहाँहरूले चाहिँ के भन् त्यो करियर्सलाई, त्यो गोल्सहरूलाई चाहिँ त्यो बढाउनै सक्दैन, त्यो त्यसमा पुग्नै सक्दैन। किनभने चाहिँ उहाँहरूले चाहिँ तिनीहरूको के डरहरू हुन्छ, केही तिनीहरूको कन्फिडेन्सहरू हुँदैन होइन, त्यो कन्फिडेन्सलाई तिनीहरूको अगाडि ल्याउनु, त्यो डरलाई हटाइदिनु, तिनीहरूको त्यो जे पनि स्ट्रेस छ, पास्ट ट्रमाजहरू त्यो सबै हटाउनुको लागि चाहिँ त्यो चाहिँ म काम गराउँछु। अनि तिनीहरूको गोल्सलाई अचिभ गराउनुको लागि चाहिँ म ट्राई गराउँछु। अनि यसमा चाहिँ मैले एज अ आर्टलाई चाहिँ टेक्निक, एज अ थेरापी टेक्निक युज गर्छु। सो मैले जति पनि मैले आर्ट गर्छु त्यो चाहिँ मैले ट्रेनिङ चाहिँ लिएको होइन, इट्स अ मेरो अब ट्यालेन्ट भन्ने भन्नाले पनि भन्नु पनि सकिन्छु। अन्त यो आर्टमा चाहिँ मैले नभनेको पनि 8 जस्तै अवार्ड्सहरू पाइसकेँ फिलहाल। अब रिसेन्टली मैले 29 जुलाईमा मुम्बईबाट पनि अवार्ड पाएको छु, एसिया स्टार आइकन आर्ट्स अचिभर्स अवार्ड। त्यो चाहिँ रिसेन्ट अवार्ड हो मेरो, त्यसको अगाडि पनि निकै अवार्ड पाएको छु। अन्त नट ओन्ली एज अ आर्टिस्ट बट के अरे एज अ लाइफ कोच र एडुकेटरको लागि पनि मैले अवार्ड्सहरू पाएको छु। सो अब मैले अब मेरो अगाडिको एउटा प्रोजेक्ट छ जसमा चाहिँ अब मैले यहाँ दार्जिलिङमा वेलनेस एन्ड आर्ट सेन्टर सानोबाट एउटा खोल्नु लाइक स्टार्ट गर्नु आँटेको छु। त्यो चाहिँ अब यहाँको युथहरूलाई, यहाँको यङ्स्टर्सहरूलाई, यङ्स्टर्स मात्रै भन्नु पनि सक्दैन, हामी अडल्ट्सहरू पनि अब उहाँहरूलाई चाहिँ अब सबैको भिजन्सहरू हुन्छ, तर अब कति भिजन्सहरू पुरा गर्नु सकिँदैन होइन, तर उहाँहरूको त्यो भिजन्सलाई अब कति प्रब्लम्स हुन्छ त्यसको पछाडि, त्यसको कति डर हुन्छ, त्योहरूलाई चाहिँ म बुझेर चाहिँ तिनीहरूको चाहिँ प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्नुको कोसिस गरेर चाहिँ तिनीहरूको गोल्सहरूलाई चाहिँ अचिभ गराउनुको लागि चाहिँ म कोसिस गराउनुको लागि चाहिँ त्यही कारण चाहिँ त्यो वेलनेस आर्टहरू चाहिँ म खोल्नु आँटेको छु। मैले चाहिँ म चाहिँ अब आर्ट्सहरू त पुरा लाइक डिफ्रेन्ट टाइप्सको हुन्छ, तर म बेसिकली चाहिँ एब्स्ट्र्याक्ट युज गर्छु। एब्स्ट्र्याक्ट भन्नाले चाहिँ के भन्दाखेरि चाहिँ अब जस्तै अब यो एउटा माइक छ, यो चाहिँ फिजिकल भयो, अब यसलाई हेरेर बनाउनेलाई चाहिँ फिजिकल आर्ट्सहरू बनिहाल्छ। एब्स्ट्र्याक्ट भन्नेलाई चाहिँ थट्सबाट आफ्नो आइडियाज, आफ्नो डर, आफ्नो खुसी, आफ्नो जे पनि अब एक्सप्रेसन छ, त्यो सेल्फ एक्सप्रेसन चाहिँ आर्टमा चाहिँ अब बनाएर चाहिँ त्यो आर्टलाई चाहिँ एज अ विनिङ आर्ट चाहिँ, ब्युटिफुल आर्ट चाहिँ बनाउन सकिन्छ। आर्ट थेरेपीले चाहिँ अब पहिला एन्सियन्टदेखि नै अब आर्टलाई चाहिँ हामीले एज अ टुल युज गर्छ टु लाइक हिल पिपल हो। कसरी चाहिँ भन्दाखेरि चाहिँ अब फर इक्जाम्पल अब सपोज एउटा मान्छेकोमा अब उहाँलाई चाहिँ अब कुछ हुनु चाहिँ छ, इच्छा चाहिँ छ, तर अब उसलाई डर छ एउटा कि अब पहिला पनि अब उसको त्यो काम बिग्रेको, अब त्यही काम त्यसरी नै त्यो काम फेरि अगाडिको काम पनि त्यही डर त्यही प्रब्लमले नै बिग्रिन्छ भने उसलाई त्यो डर छ, त्यो उसको सबकन्सियस माइन्डमा बसिराखेको हुन्छ। अब त्यो सबकन्सियस माइन्डमा चाहिँ म चाहिँ त्यो चाहिँ हटाउँछु थ्रु आर्ट। त्यो चाहिँ म कसरी गराउँछु भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ म त्यो सोच्नु लगाउँछु, त्यो जुन चाहिँ ट्रमास थियो त्यो सोचेर चाहिँ कलर्स थ्रु कलर्स चाहिँ त्यो पेन्टिङमा चाहिँ अब उसले जस्तो पनि त्यो निकाल्नु सक्छ
अब उहाँहरू त्यो स्किल्स हुनै पर्दैन, आर्टिस्टिक हुनै पर्दैन त्यसको लागि चाहिँ. अब जो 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 पनि मान्छेहरूले अब गर्नु सक्नुहुन्छ उहाँहरूले. जुन तपाईँ आर्ट्समा अघि तपाईँले अवार्ड पाउनुभयो, अवार्डहरू इन द्याट टाइम कतिजना थियो तपाईँसँग अवार्डहरू? त्यहाँनिर उहाँहरू खासै यस्तो हुन्थ्यो कि अब उहाँहरूले चाहिँ आर्टिस्टहरूलाई मात्रै लाइक पेन्टिङ्सहरूलाई मात्रै दिएको होइन, उहाँहरूले चाहिँ अब आर्ट्स कला सबको लाइक सिङ्गिङमा, त्यहाँपछि पोएममा, राइटिङमा, त्यहाँपछि अब यस्तो आर्टिस्टिक सबैमा कला जति पनि छ उहाँलाई दिनुभएको थियो. सो टोटल चाहिँ नभनेको पनि पेन्टिङ्समा चाहिँ अलमोस्ट लाइक 20-25 चाहिँ हुनुहुन्थ्यो. मलाई दार्जिलिङबाट चाहिँ म मात्रै थिएँ, बङ्गालबाट चाहिँ म मात्रै थिएँ. हजुर, एसिया स्टार आइकन अचिभर्स अवार्ड भन्छ, त्यो चाहिँ एसियाको इन्टरनेसनल अवार्ड, एसियन अवार्ड भनौँ न मैले.